हेलो गाइस, हाम्रोमा चाहिँ आज खाजाको लागि मैदाको रोटी बनाएर काटेर मिक्स हाम्रोतिर चाहिँ स्याक्पा भन्छ। यो आलु अनि यसमा करेलाको मुन्टाहरू हालेछ। सुकुटी चाहिँ अहिले सकेर हाल्नै पाएन। खाए ल गाइजहरू, खाए ल। छे इस्कुसको मुन्टो, आलु, म चाहिँ टेन्सन माथि छु। Guys, ayo lo, guys, ayo lo. खाइसकेँ ल गाइज, मेरो खाए ल।